नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सिराहामा सीके राउत नेतृत्वको जनमत पार्टीको हरकतले यति बेला सबैको ध्यान तानेको छ। किसानलाई मर्का परेको न्यूमा सो पार्टीले गुडिरहेको गाडीमा ढुङ्गा मुडा गर्नेदेखि प्रहरीसँग झडप गर्ने काम गरेर अशान्ति मचाउने प्रयास गरिरहेको छ। मुलुकले लोकतान्त्रिक व्यवस्था अंगीकार गरेकाले विरोध र प्रदर्शन गर्न पाउनु स्वाभाविक हो, तर विरोधको आडमा प्रशासनले जारी गरेको निषेधाज्ञाको अवज्ञा गर्दै प्रहरी र पार्टीको कार्यकर्ताको जीव धन खतरामा पार्ने काम स्वीकार्य हुनै सक्दैन। विगतमा यही प्रवृत्तिका कारण टिकापुरमा भएको नरसंहारको तीतो अनुभवका बावजुद त्यही शैली पछ्याएर राजनीतिको स्वार्थ पूरा गर्ने राउतको नियतलाई आम स्तरबाट नै बहिष्कार गर्नुपर्ने हुन्छ। प्रशासनले पनि राजनीतिक एजेन्डा नभएका दलहरूले गर्ने यस्ता गतिविधिलाई संयमतापूर्वक सम्हाल्न आवश्यक छ। कुनै अप्रिय घटना भएमा ज्यान जाने आम नागरिकै हो। यी दलहरू त उनीहरूको नाम भजाएर भोट बढाउने योजनामा हुने भएकाले कम्तीमा दुर्घटना निम्तिन नदिन सबै खाले सजगता अपनाउन आवश्यक छ। यता सरकारमा रहँदा राजनीतिक एजेन्डाको कुरै नगर्ने, महाधिवेशन आउँदा भने विचार सिद्धान्तको बहस हुने पुरानै शैली माओवादीले दोहोर्याएको छ। विगतमा पनि आफूलाई क्रान्तिकारी पार्टी भन्दै पटक पटक सत्तारोहण गरेको माओवादीले सरकारमा रहँदा भने कुनै खाले वादलाई भन्दा पनि अन्य दलले गर्ने गरेका पुरानै कार्यशैलीको निरन्तरता दिएको इतिहास ताजै छ। तर पछिल्लो पटक पार्टी टुटफुट र राजनीतिक रस्साकसीका बीच शिथिल बनेको अवस्थामा भने माओवादी अध्यक्ष प्रचण्डले समाजवादको नेपाली बाटो देखाउँदै पार्टीलाई पुनर्ताज दिने जमर्को गरेका छन्। विगतमा पनि समाजवादलाई राजनीतिक गन्तव्य भन्दै राजनीति जोडघटाउको खेलमा व्यस्त भएको माओवादी अहिले लगभग सोही शैलीको सिद्धान्तलाई नयाँ नाम दिएर अघि सार्दै पुनः राजनीतिमा स्थापित हुने दाउ गरिरहेको बुझ्न कठिन छैन। तर माओवादी उदाउँदाको समय र हालमा थुप्रै परिवर्तन भइसकेकोले अब भने फगत राजनीतिक कार्यदिशाकै बलमा चुनावमा सफलता पाउने सपना देख्नु कतिको उपयोग हुन्छ, यो सोचनीय विषय पक्कै हो। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। माओवादीको 8औं महाधिवेशनमा प्रचण्डको राजनीतिक प्रस्तावलाई चुनौती, नेता राम कार्कीको पूरक प्रस्ताव पेश, विचारको बहसले स्थान पाउने संकेत। चौरमा बसेर विकास निर्माणका छलफलहरू गर्न सकियोस्, हैन? राजनीतिक कार्यदिशामा जोड दिएको माओवादीको आर्थिक नीतिमा आम चासो, कमजोर आर्थिक नीतिले राजनीतिक एजेन्डा सफल हुन नसक्ने विश्लेषण। बेरोजगारीको अन्त्य गर्ने र सबै आम उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका। सिराहामा भइरहेको तनावप्रति दलहरूको ध्यानाकर्षण, आन्दोलनको नाममा अराजकता भएको ठहर, गहुँको बिउ लुटेको आरोपमा पक्राउ परेका किसानका मागहरू छन्, त्यो सम्बन्धमा पनि जिल्ला स्तरबाट जुन मलखातका समस्याहरूको त्यसमा भएका अनियमितता। एसीसी अन्डर-19 एसिया कपको रोमाञ्चक खेलमा नेपाल 1 विकेटले पराजित, कुवेतको मित भावसरले 175 रन बनाउँदा नेपाल जितबाट वञ्चित। र कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट बढेसँगै नयाँ दिल्लीमा येलो अलर्ट जारी, सिनेमा घरदेखि व्यायामशाला बन्द गर्ने निर्णय, रातिको समयमा कर्फ्यू जारी गर्ने आदेश कायमै। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रको जारी 8औं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमा राम कार्कीले पूरक प्रस्ताव पेश गर्नु भएको छ। यसअघि सोमबार अध्यक्ष प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि मंगलबार कार्कीले पूरक प्रस्ताव पेश गर्नु भएको हो। कार्कीले संसद अवसरवाद कोर्ने मुहान रहेको भन्दै पूरक प्रस्तावमा पार्टी निर्वाचन लड्ने र सरकार बनाउने गतिविधिमा बन्धक बन्न नहुने सुझाव दिनुभएको हो। त्यस्तै उहाँले पार्टीलाई अवसरवादबाट बचाउन चुनाव लड्ने र सरकार बनाउने सीमाभित्र किन बन्धक बनाउने भनेर प्रश्न समेत गर्नु भएको छ।
उहाँले प्रचण्डको दस्तावेजमाथि चित्त नबुझेर फरक दस्तावेज राखेको नभई कम्युनिस्ट आन्दोलनका बारेमा जानकारी गराउन दस्तावेज राखेको समेत बताउनुभयो। उहाँले आफ्नो दस्तावेजलाई पार्टीको सम्पत्तिका रूपमा राखिनुपर्ने तर्क गर्नुभयो। संघीयता मूल अर्थमा अझै पनि लागू हुन नसकेको विषयले आफूले पूरक प्रतिवेदनमा राखेको उहाँले जानकारी दिनुभयो। मैले भनेको संघीयता सही अर्थमा लागू भएन। अब तपाईले गएर हेर्न सक्नुहुन्छ। अब मैले त्यहाँ उठाएको कुरा त्यही छ। संघीयता भनेको अर्थ के हो त भन्दा चौतारामा बसेर, बारीको डिलमा बसेर, चौरमा बसेर विकास निर्माणका छलफलहरू गर्न सकियोस्, हैन, सजिलै चाहिँ कार्य सम्पादन होस् भनेर संघीयता ल्याएको। कार्कीको प्रतिवेदनमा अन्तर्राष्ट्रिय परिस्थिति, घरेलु परिस्थिति, आगामी कार्यभार, गणतन्त्र, संघीयता, समावेशी प्रजातन्त्र, उन्नत गर्नै पर्ने सैद्धान्तिक प्रश्न, तत्काल गर्नुपर्ने काम र धारणाका पक्षमा थप आधार लगायतका विषयहरू समेटिएका छन्। नेकपा माओवादी केन्द्रले पार्टीका प्रत्येक कमिटीमा समानुपातिक समावेशी संख्या विभाजन गर्न समिति गठन गरेको छ। मंगलबार प्रज्ञा भवनमा बसेको माओवादी स्थायी कमिटी बैठकले केन्द्रीय कमिटी र पदाधिकारीहरूमा समानुपातिक समावेशी क्लस्टर तयार गर्नका लागि 5 सदस्यीय समिति गठन गरेको हो। समितिलाई केन्द्रीय समिति लगायतमा समानुपातिक समावेशीको क्लस्टर बनाउने जिम्मेवारी दिएको माओवादी नेता देवेन्द्र पौडेलले जानकारी दिनुभयो। युवा, महिला, मुस्लिम, जनजाति र संविधानमा व्यवस्था गरे अनुसारको समावेशीको क्लस्टर बनाउने उहाँले जानकारी दिनुभयो। त्यस्तै महाधिवेशन 2 दिन लम्बिने र 16 गतेसम्म महाधिवेशन सम्पन्न गर्ने उहाँको भनाइ छ। व्यवस्थापकीय हिसाबले हामीले यो राष्ट्रिय सम्मेलन भनेर सुरुवात गरेका थियौँ। 2 दिन लम्बिने भयो। 2 दिन लम्बिने भएको हुँदाखेरि व्यवस्थापनसित सम्बन्धित यो हलदेखि लिएर अरू कतिपय कुरा पनि फेरि सम्बन्धित ठाउँमा कुराकानी गरेर कार्यक्रमलाई विस्तार गर्ने कुरा भएको छ। अहिले यति भएको छ। बुधबार 1 बजेदेखि समूह नेताले समूहको निष्कर्ष पेश गर्ने कार्यक्रम रहेको छ। पर्सिसम्म निष्कर्ष पेश गर्ने समय निर्धारण गरेको पनि पौडेलले जानकारी गराउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांस्कृतिक क्रान्ति आफूबाटै सुरु हुने बताउनु भएको छ। मंगलबार महाधिवेशन स्थल प्रज्ञा भवनमा सञ्चारकर्मीहरूमाझ संक्षिप्त प्रतिक्रिया दिँदै प्रचण्डले सांस्कृतिक क्रान्ति लगायत सबै कुरा आफूबाटै महाधिवेशन स्थलबाटै सुरु हुने बताउनु भएको हो। उहाँले सांस्कृतिक क्रान्तिका लागि फिल्डमा जाने पनि बताउनु भयो। सुरु हुन्छ, अहिले जे हुन्छ मैबाट सुरु हुन्छ। जानुहुन्छ फिल्डमा? जान्छु काम गर्न। त्यस्तै माओवादी नेता मातृका यादवले नेतृत्व बिग्रनुमा सबै नेता दोषी भएको भन्दै अब समीक्षा गर्ने बेला आएको समेत बताउनु भयो। उहाँले अध्यक्ष प्रचण्ड मात्र रूपान्तरण भएर नपुग्ने र त्यसका लागि सबै तयार हुनुपर्ने धारणा राख्नुभयो। तर्फबाट चाहिँ स्वीकारिसक्नुभयो, जम्मै आफूमाथि लिनुभएको छ र बाँकी हामीले त्यो लिने कि नलिने के अध्यक्ष कमरेड मात्रै रूपान्तरण भएर त हुँदैन। हामी गडबड गर्न थाल्यो र उहाँलाई चाहिँ त्यसरी प्रेसर गर्न थाल्यो, उहाँलाई पनि गडबड गराइदिने हो हामी। यादवले केन्द्रीय कमिटीले पदाधिकारी चयन गर्ने जानकारी दिनुभयो। पार्टीको आगामी कार्यदिशा तय गर्ने लगायतका एजेन्डा सहित नेकपा माओवादी केन्द्र 8औं राष्ट्रिय महाधिवेशनमा व्यस्त छ। पार्टीले राजनीतिक कार्यदिशालाई समाजवाद उन्मुख भने पनि यो सँगै जोडिएर आउने आर्थिक पाटोलाई भने त्यति वास्ता गरेको देखिँदैन। विगतमा पनि चर्को राजनीतिक नारा लगाएर सत्ता सञ्चालनका बेला कमजोर साबित भएको माओवादीलाई आर्थिक नीति प्रष्ट पार्नुपर्ने चुनौती छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्र शान्तिपूर्ण राजनीतिमा आएको 15 वर्ष पूरा भएको छ। यो अवधिमा माओवादी पटक पटक सरकारमा समेत पुगिसकेको छ। प्रत्येक पटक सत्ता बाहिर रहँदा चर्को राजनीतिक नारा लगाउने माओवादी आर्थिक नारामा भने केन्द्रित हुन सकेको छैन। उदार अर्थतन्त्रलाई दलाल पुँजीवादीको उपनाम दिन तम्सिने माओवादीले समाजवादको दिशामा जाने त भन्ने गरेको छ, तर सो नीतिका लागि आर्थिक पाटोलाई भने प्रष्ट पार्न सकेको छैन। यस महाधिवेशनमा समेत समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने माओवादीको नारा छ, तर मुलुकलाई आत्मनिर्भर बनाउने, बेरोजगारीको समस्या अन्त्य गर्ने र उत्पीडित वर्गको हितमा स्थानीय स्रोत साधनको प्रयोग गर्ने जस्ता स्पष्ट खाका दिने विषयमा माओवादीको प्राथमिकता छैन। तर पनि माओवादीका नेताहरू यी विषय आफ्नो प्राथमिकतामा रहेको बताउन पछि हट्दैनन्। आर्थिक नीति देशको आत्मनिर्भरता, बेरोजगारीको अन्त्य गर्ने र सबै आम उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका जनसमुदायको स्थानीय साधन स्रोतमाथि स्वामित्व स्थापन गर्दै सामुदायिक एउटा
माध्यमबाट विकास निर्माण र समृद्धिको अभियान सञ्चालन गर्ने। माओवादीको नेतृत्वमा 3 पटक सरकार गठन भइसक्यो, तर त्यस समयमा माओवादीले समाजवाद उन्मुख हुने खालको कुनै गतिविधि गरेको पाइँदैन। केही आर्थिक विषयमा अनुदार बन्ने र वितरणमुखी नीति अघि सार्नमै माओवादी सीमित भएको थियो। तर अहिले देशको आवश्यकता समाजवाद उन्मुख अर्थतन्त्र रहेको भन्दै यसलाई नै प्राथमिकतामा राखेको माओवादीका नेताहरू बताउँछन्। आर्थिक नीति त अब प्रतिवेदनमा पनि आएको चाहिँ छ। अब अहिलेको परिस्थिति भनेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरा नै हो। त्यसको लागि नेपाल चाहिँ सामन्तवादी उत्पादन सम्बन्धका अवशेषहरू जो बाँकी छ त्यसलाई समाप्त गर्दै चाहिँ तपाईँको राष्ट्रिय औद्योगिक पुँजीको चाहिँ संरक्षण र विकास गर्नुपर्छ। तर माओवादी पार्टीभित्र मूल विषयलाई सम्बोधन गर्ने विचारको अभाव रहेको आवाज समेत गुन्जिने गरेको छ। अहिले मुलुकको आर्थिक र सामाजिक रूपान्तरणका लागि नयाँ विचारधारा आवश्यक भइसकेको समेत बताइन्छ। नेपाललाई एउटा नयाँ विचार चाहिएको छ, नयाँ स्ट्राटेजी चाहिएको छ, नयाँ डेभलपमेन्ट स्ट्राटेजी चाहिएको छ। त त्यो अहिले चाहिँ त्यो भनेको ज्ञान हो, त्यो भनेको चेतना हो, त्यो भनेको चाहिँ कार्यक्रम हो, त्यो छैन अहिले। पछिल्लो समय सत्तामै रहेको माओवादी प्रमुख दलको हैसियतमा छ। यस्तोमा माओवादी जस्तो परिवर्तनको लागि लडेको दावी गर्ने दलले सरकार राजनैतिक नारा लगाउने तर आर्थिक पाटोलाई व्यवस्था गर्नुलाई स्वाभाविक मान्न सकिँदैन। मुलुकको अर्थतन्त्र सबल नभएसम्म कुनै पनि राजनैतिक कार्यदिशाले विकास सम्भव हुँदैन भन्ने तथ्यलाई व्यवस्था गर्नु वाञ्छनीय हुँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले व्यक्तिवादी तानाशाह हाबी भए विभिन्न उपलब्धि गुम्ने खतरा पैदा हुने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभागृहमा नेकपा एकीकृत समाजवादी र नेकपा जनवादी बीच पार्टी एकता कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यसअघि वंशीय तानाशाहलाई हटाइसकेको भन्दै व्यक्तिवादी तानाशाह हाबी हुन नदिने समेत उल्लेख गर्नु भएको छ। उहाँले मुलुकको परिवर्तनलाई जोगाउनका लागि जनतामा चेतना फैलाउनु पर्ने धारणा पनि राख्नु भएको छ। आफ्नो पार्टी अरू पार्टी भन्दा फरक रहेको भन्दै अध्यक्ष नेपालले सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरणमा ध्यान दिने उल्लेख गर्नुभयो। अरू पार्टीलाई पनि आबद्ध गरौँ, अरू व्यक्तिहरूलाई पनि भ्रमणमुक्त गरौँ, अरूलाई पनि हामी सही कुरा बताएर एकताबद्ध बनाएर सिङ्गो कम्युनिस्ट आन्दोलनको एउटा मूल शक्तिको रूपमा आफूलाई उभ्याउँ, अरू कम्युनिस्ट पार्टीलाई र वामपन्थी शक्तिलाई पनि एकताबद्ध बनाउँदै हामी अगाडि बढौँ। हामी गर्न सक्छौँ किनभने हामीले गर्दै आएका छौँ, सफल हुँदै आएका छौँ, फेरि पनि गर्नेछौँ किनभने हामीमा आँट छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादी पार्टी र देवेन्द्र सिंह महता नेतृत्वको नेकपा जनवादी बीच एकीकरण भएको थियो। तत्कालीन नेकपा माओवादीसँग असन्तुष्ट हुँदै महताले 2062 सालमा नेकपा जनवादी गठन गर्नु भएको थियो। औरही गाउँपालिकामा गहुँको बिउ लुटेको आरोपमा पक्राउ परेका किसान कालीराम यादव भनिने मिथिलेश यादव जिल्ला अदालत सिराहाबाट रिहा हुनु भएको छ। जिल्ला अदालत सिराहाले यादवलाई मंगलबार साधारण तारिखमा रिहा गर्न आदेश दिएको हो। औरही गाउँपालिका 3 घर भएका किसान यादवलाई प्रहरीले पुस 8 गते पक्राउ गरेको थियो। यादव सहित 4 जनामाथि औरही गाउँपालिकाले मुद्दा दर्ता गराएको थियो। किसानहरू पक्राउ परेसँगै डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले 4 दिनदेखि आन्दोलन गरिरहेको छ। साधारण विरोधबाट सुरु भएको आन्दोलन प्रशासनद्वारा जारी निषेधाज्ञा तोड्ने अवस्थासम्म पुगेपछि सिराहा तनावग्रस्त बनिरहेको छ। तनाव बढीसँगै मंगलबार विभिन्न राजनीतिक दलले संयुक्त विज्ञप्ति जारी गर्दै पक्राउ परेकालाई रिहाई गर्न माग गरेका थिए। सोही अनुसार यादवलाई छोडिएको प्रशासनले जनाएको छ। कि अहिलेको जुन यो निषेधाज्ञा छ त्यसलाई चाहिँ अब हटाउने, त्यसपछि अब जुन पक्राउ परेका छन् व्यक्तिहरू तिनीहरूलाई पनि छोडिदिने भन्ने खालको उहाँहरूको रिक्वेस्ट छ, अनुरोध छ। त्यो अनुरोधलाई प्रशासनले सकारात्मक रूपमा लिएको छ र थप जुन किसानका मागहरू छन् त्यो सम्बन्धमा पनि अब जिल्ला स्तरबाट जुन मलखातका समस्याहरूको त्यसमा भएका अनियमितताको कुराहरू छ त्यो जिल्ला स्तरबाट समाधान गर्नुपर्ने विषयहरू म जिल्ला स्तरबाटै समाधानको प्रयासहरू अगाडि बढाउँछु। किसान पक्राउको विरोधमा आन्दोलन गर्ने नाममा भएको अराजकताको समेत सर्वदलीय बैठकले भर्त्सना गरेको छ। बैठकले प्रशासनलाई निषेधाज्ञा फिर्ता लिन अनुरोध समेत गरेको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले तारागाउँ विकास समितिको नाममा रहेको जग्गा सरकारको नाममा ल्याइने बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री आलेले तारागाउँ विकास समिति अन्तर्गतको 148 रोपनी जग्गा सरकारको नाममा ल्याइने बताउनु भएको हो। त्यस्तै उहाँले पोखरा विमानस्थल सञ्चालनका लागि देखिएका अवरोध हटाइने पनि उल्लेख गर्नु भएको छ। मन्त्री आलेले जनवरी 15 भित्र भैरहवा विमानस्थलमा परीक्षण उडान गर्ने दाबी पनि गर्नुभयो। अधीनमा रहेको जग्गा कुनै व्यक्ति कुनै प्राइभेट कम्पनी अथवा तारागाउँ रेजेन्सी त्यो राख्नु मिल्दैन। तपाईहरुले जुन मलाई निर्देशन दिनुभएको छ सचिवजी यही हुनुहुन्छ, हामी यसलाई हुबहु यसलाई अगाडि बढाउने र नेपाल सरकारको जग्गा फिर्ता ल्याउने कुरामा तपाईहरु मान्यज्यूहरुको पनि सहयोग समर्थन रहनेछ भन्ने मैले विश्वास लिएको छु। बैठकमा समितिका सदस्य माधव कुमार नेपालले प्राथमिकताका आधारमा विकास आयोजनाहरूलाई अघि बढाउन उपयुक्त हुने बताउनुभयो। उहाँले निर्माणमा देखिँदै आएको ढिलासुस्ती, बेवास्ता, गुणस्तर रहित र कमिसन लिने प्रतिस्पर्धा गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। नहोस्, सुरु गरिसकेपछि सम्पन्न गर्ने कुरामा बेवास्ता नहोस्, क्वालिटीमा कम्प्रोमाइज नहोस्, पैसा खाने कुरामा प्रतिस्पर्धा नहोस्, बरु सकेसम्म सस्तो तर गुणस्तरमा कम्प्रोमाइज नगरिकन त्यो गर्ने काममा ध्यान जाओस् भन्दै मैले। बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्री, नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले गौतम बुद्ध विमानस्थलमा नियमित विद्युत आपूर्तिको सुनिश्चितता गर्ने तथा अन्य कमी कमजोरीमा सुधार गरी यथाशीघ्र विमानस्थल सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रदेश नम्बर 2 को नाम र राजधानीको विषयमा सहमति जुटाउन प्रदेशसभाले विशेष समिति गठन गरेको छ। सभामुख सरोज यादव संयोजक र उपसभामुख उपमा देव सहसंयोजक रहने गरी संसदीय अध्ययन विशेष समिति गठन गरिएको छ। समितिले प्रदेशको नाम र स्थायी राजधानीबारे दर्ता भएको प्रस्तावको अध्ययन गरी छलफल र अन्तर्क्रिया गर्ने बताइएको छ। प्रदेशसभामा नाम सम्बन्धी 4 वटा प्रस्ताव र राजधानीबारे 2 वटा प्रस्ताव दर्ता भएको छ। यो समितिले राजनीतिक सहमतिको आधारमा प्रदेशको नाम र राजधानी तय गर्न सबै सरकारवालासँग छलफल गर्नेछ। समितिले 15 दिनभित्र प्रदेशसभामा प्रतिवेदन बुझाउने बताइएको छ। समितिको सदस्यमा उपेन्द्र कुशवाहा, किशोरी शाह कमल, जगत यादव, दिलीप शाह, परमेश्वर शाह, विदेश्वर यादव विकी, शत्रुघ्न महतो, शारदा थापा, शिवचन्द्र चौधरी, शैलेन्द्र कुमार यादव, सञ्जय यादव, सावित्री देवी शाह, सुन्दर विक र सुरिता शाह हुनुहुन्छ। प्रदेश 2 प्रदेशसभामा जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र माओवादी केन्द्रले प्रदेश 2 को नाम मधेस प्रस्ताव गरेको छ। त्यसै नेकपा एमाले र नेकपा एकीकृत समाजवादीले जानकी नाम प्रस्ताव गरेको छ। त्यसैगरी नेपाली कांग्रेसले मिथिला भोजपुरा नामकरण प्रस्ताव गरेको छ। त्यस्तै कांग्रेसका केही सांसदहरूले मध्य मधेस नाम राख्नुपर्ने भन्दै छुट्टै प्रस्ताव दर्ता गराएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा भाइब्रेन्ट गुजरात ग्लोबल समिटमा सहभागी हुन पुस 25 गते भारतको राजधानी नयाँ दिल्ली जानुहुने भएको छ। त्यही दिन देउवाले भारतीय राष्ट्रपति रामनाथ कोविन्द र समकक्षी नरेन्द्र मोदीसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यसूची रहेको प्रधानमन्त्री देउवाको सचिवालयले बताएको छ। मोदीको आमन्त्रणमा नै प्रधानमन्त्री देउवा भारत जानुहुने भएको हो। एक दिन दिल्लीमा बसेर प्रधानमन्त्री देउवा गुजरात ग्लोबल समिटमा भाग लिन भारतीय समकक्षी मोदीको गृह प्रदेश गुजरात पुग्नुहुनेछ। गुजरात ग्लोबल समिट जनवरी 10 अर्थात् पुस 26 गतेबाट सुरु हुँदैछ। 3 दिनसम्म चल्ने समिटमा प्रधानमन्त्री देउवाले भाग लिने कार्यक्रम रहेको छ। देउवाले 20 देखि 25 जना प्रतिनिधि सम्मिलित टोलीको नेतृत्व गर्ने प्रधानमन्त्रीको निजी सचिवालयले जानकारी दिएको छ। गठबन्धन सरकारको नेतृत्व गर्दै गत असार 29 गते प्रधानमन्त्री भएका देउवाको यो पहिलो भारत भ्रमण हो। यसअघि जलवायु परिवर्तन सम्बन्धी स्कटल्यान्डको ग्लास्गोमा भएको सम्मेलनमा प्रधानमन्त्री देउवा त्यहाँ पुग्नु भएको थियो। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। बर्दिया जिल्लामा दैनिक जसो सवारी दुर्घटना हुन थालेपछि बर्दियामा ट्राफिकले सवारी साधन चेक जाँचलाई तीव्र बनाएको छ। दैनिक जसो सडकमा 1000 बढी साना तथा ठूला सवारी साधनहरू सञ्चालन हुने गरेका छन्। अहिले पनि सञ्चालन भइरहेका कतिपय सवारी साधनको अवस्था खराब छ भने कतिपय चालक लाइसेन्स बिना नै सवारी चलाउँदा दुर्घटनाको जोखिम बढेको छ।
एक रिपोर्ट। बर्दियाको जिल्ला सदरमुकाम भएर पनि करिब आधा दर्जन यातायात व्यवसायीका 500 बढी सवारी साधनहरू सञ्चालन हुने गरेका छन्। विशेष गरी ग्रामीण इलाका बढी भएको जिल्लाका रूपमा चिनिएको बर्दियामा पूर्व पश्चिम राजमार्ग र नेपालगञ्जदेखि राजापुरसम्म हुलाकी सडक रहेको छ। दैनिक जसो सवारी साधनहरू दुर्घटना हुन थालेपछि ट्राफिक प्रहरी यति बेला बर्दिया जिल्लामा सक्रिय भएर यातायात साधन चेक जाँचमा लागेको छ। मोटरसाइकल बढी छ, मोटरसाइकल त्यसपछि यो ट्र्याक्टरहरू त्यसले चाहिँ नम्बर प्लेटहरू प्रायः जसो अब नलेखेर चाहिँ लाग्यो, नम्बर प्लेट लेख्न लगाइयो। त्यसो यो हाई स्विङ्गरहरूले चाहिँ अलिक स्पिड चाहिँ अलिक स्लो गरेर ओभरटेक गर्ने क्रममा अलिकति अब अवस्था हेरेर त्यो ठाउँहरूमा सिकाइयो। बर्दियामा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले यस वर्षको पहिलो 5 महिनाको तथ्याङ्क हेर्दा पनि दुर्घटनाको दर कहाली लाग्दो देखिन्छ। बर्दियामा मात्र यस आर्थिक वर्षमा 41वटा सवारी दुर्घटना भएका छन् भने 14 जनाको मृत्यु हुँदा 62 जना यात्रुहरू घाइते भएका छन्। तीव्र गति र अनियन्त्रित सवारी साधन सञ्चालन हुँदा दुर्घटना बढेको देखिन्छ भने यातायात व्यवसाय बीच भएको अस्वस्थ प्रतिस्पर्धाले पनि दुर्घटना निम्त्याउँदा यात्रुको बढी ज्यान जाने गरेको छ। हामीले चेक जाँचका साथसाथै अवेरनेस कार्यक्रमहरू विद्यार्थीहरूलाई प्रशिक्षण, कोरोना पछाडि केही विद्यार्थीहरूलाई प्रशिक्षण अन द स्पोटमा चालकसँग 1 मिनट गर्ने, अनि उहाँका नम्बर प्लेटहरू यदि पोतिएका छन्, मेटिएका छन् अथवा पुराना भएका छन् भनेर अवेरनेस गर्ने र तुरुन्तै लेख्न लाउने सम्भव भएसम्म र पुस्न लाउने सहचालकलाई अथवा हामीले पनि यसरी पुस्नुपर्छ, सम्मत देखिनुपर्छ, नम्बरको इम्पोर्टेन्स यो भन्ने कुराहरू पनि गर्दै आएको देखिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बर्दियाले बेला बखत साक्षरता कार्यक्रम सञ्चालन गर्ने गरे पनि दुर्घटनामा कमी आएको छैन। सानो सडक रहेको र तीव्र गतिमा सञ्चालन हुने गरेका सवारी साधनले अहिले पनि कतिको ज्यान जोखिममा देखिन्छ। उसो त ट्राफिक प्रहरीले चेक जाँचलाई निरन्तरता नदिएको होइन। गत 6 महिनामा मात्र 7670 सवारी साधनलाई दण्डित गरेर ट्राफिक प्रहरी बर्दियाले 42,17,500 राजस्व समेत सङ्कलन गरिसकेको छ। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। प्रदेश एक सरकारले विपदबाट हुन सक्ने क्षति न्यूनीकरण गर्दै जोखिममा रहेकालाई उद्धार र व्यवस्थापन गर्न तालिम सञ्चालन गरेको छ। प्रदेश एकको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले विराटनगरमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरीलाई विपदका कारणहरू उद्धार गर्ने तरिका र पीडितहरूलाई व्यवस्थापन गर्न तालिम आयोजना गरेको हो। सो तालिमको प्रदेश एकका आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले उद्घाटन गर्नुभयो। 2 दिनसम्म आयोजना हुने सो तालिममा 85 जना सुरक्षाकर्मीको सहभागिता रहेको छ। उनीहरूलाई विपदका प्रकार, विपद आउनै नदिन गर्नुपर्ने तयारी, उद्धार तथा प्रतिकार्य, उद्धारपछि व्यवस्थापनबारे प्रशिक्षण दिइने बताइएको छ। बाढी, पहिरो, डुबान कटान, चट्याङ र सर्पदंश जस्ता मनसुनजन्य विपदका साथै भूकम्प, आगलागी तथा अन्य विपदबाट सर्वसाधारणलाई जोगाउने कला समेत सिकाइनेछ। आन्तरिक तथा बाहिरी पर्यटकलाई स्वागत तथा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले पर्यटकीय गेट निर्माण गरेको छ। वडा नम्बर 1 स्थित डण्डा खोला नजिक पर्यटकीय गेट बनाइएको हो। एक रिपोर्ट। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले अघि सारेको डण्डा करिडोर योजनालाई सहयोग पुग्ने गरी पर्यटकीय गेट निर्माण भएको छ। 7,09,27,000 रुपैयाँको लागतमा निर्मित गेटमा स्वयम्भूको आँखा रहेको हर्मिका गजुर तथा स्तूपा आकार दर्शाउने 13 रिङ राखिएको छ। यस्तै 12वटा रूपका बुद्धका मूर्तिहरू गेटको चारैतर्फबाट राखिएका छन्। गेटको चारकुनामा हरियाली बनाउन स्टिलको रेलिङ हालेर वृक्षारोपण गरी फूल लगाइएको छ। स्तूपा आकार दर्शाउन 13वटा रिङ राखिएको छ। यस्तै गरी 12वटा चाहिँ विभू मध्ये 10वटा बुद्धका मूर्तिहरू गेटको चारैतर्फ राखिएको छ। यसमा यसै गरी यो आर्क जुन आर्क छ, यो आर्कलाई डोम र स्तूपाको वास्तुकलामा आदि भएर डिजाइन गरेको र बौद्धिस्ट यो वास्तुकला प्रतिबिम्ब गरेर बनाइएको छ। पर्यटकीय गेट सडकको सतहदेखि आर्कसम्म 16.80 मिटर, आर्कदेखि गजुरसम्म 14.5 मिटर गरी कुल उचाइ 31.30 मिटर छ। गेटलाई आकर्षक बनाउन लाइटिङ जडान गरिएको छ। आर्कलाई डोम र स्तूपाको वास्तुकलामा आधारित बनाइएको छ। यसका अधिकांश संरचना बुद्धिस्ट वास्तुकलालाई प्रतिबिम्बित हुने गरी निर्माण गरिएको छ। बेलहियामा भन्सार अगाडि नेपाल भारत सीमामा पशुपतिनाथ मन्दिरको स्वरूप झल्किने गरी प्रवेशद्वार निर्माण कार्यको ठेक्का सम्झौता हुने अन्तिम प्रक्रियामा रहेकाले नगरपालिकाले डण्डा नदी छेउमा पर्यटकीय गेट बनाएको हो।
गेटको पूर्व कृषि मन्त्री घनश्याम भुसालले उद्घाटन गरेका हुन्। पर्यटकीय गेटले बेलहिया हुँदै नेपाल भित्री पर्यटक मार्फत विश्वभर सन्देश प्रवाह गर्ने भुसालले बताउनुभयो। बाहिरका मान्छेहरूको पनि हामी माथि नै सबभन्दा छिटो नजर पर्छ। खास गरी भारततिरबाट आउने भारतीयले र अरू पर्यटकहरूले त हामीलाई पहिलो पटक हेरेर नेपाल कस्तो रहेछ, नेपाली कस्ता रहेछन् भन्ने पहिलो इम्प्रेसन दिने ठाउँ यो। बेलहिया नाका स्थलमार्ग हुँदै मुलुकमा सबैभन्दा बढी पर्यटक भित्रिने नाका हो। यहाँ निर्माण गरिएको पर्यटकीय गेटले भैरहवा क्षेत्रमा पर्यटकीय आकर्षण वृद्धि गर्न थप टेवा पुग्ने विश्वास गरिएको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। अब हेल्थ न्यूज। 24 हेल्थ का साथमा अल्का हस्पिटल वी केयर टु क्योर ISO 9001:2015 सर्टिफाइड दक्ष जनशक्ति र गुणस्तरीय सेवा। भारतले कोभिड विरुद्ध विकसित गरेको 2 नयाँ खोप कोभ्याक्स र कोर्बीभ्याक्सलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। त्यस्तै कोभिड विरुद्ध खाने चक्की पनि प्रयोगमा आउने भएको छ। यी 3वटै औषधि कोभिड विरुद्धको अभियानमा प्रभावकारी हुने जनाइएको छ। दुवै नयाँ खोप आगामी दिनमा बुस्टर डोजको रूपमा प्रयोग गरिने भारत सरकारले जनाएको छ। यो सँगै भारतमा कोभिड विरुद्ध आपतकालीन प्रयोगमा ल्याइएका खोपको संख्या 8 पुगेको छ। यसअघि कोभिशिल्ड, कोभ्याक्सिन, जाइकोभ-डी, रसियाको स्पुतनिक भी, अमेरिकामा विकसित गरिएको मोडेना र जोन्सन एन्ड जोन्सनलाई भारतको औषधि नियामक निकाय इमर्जेन्सी युज अथराइजेसनले अनुमोदन गरेको थियो। विश्व स्वास्थ्य संगठन WHO ले पनि कोभ्याक्सलाई आपतकालीन प्रयोगको सूचीमा राखेको छ। भारतले प्रयोगका लागि अनुमति दिएको नयाँ खोप कोर्बीभ्याक्सलाई भारतको बायोलोजिकल ई लिमिटेडले विकसित गरेको हो। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्जमा एकल अङ्कको कमी आएको छ। मंगलबार नेप्से 2.66 अङ्कले ओह्रालो लागेर 2518.99 बिन्दुमा आइपुगेको हो। यस दिन 230 कम्पनीका 58,28,000 किता शेयर 42,000 पटक कारोबार भएका छन्। कारोबार रकम भने 3 अर्ब 12 करोड रुपैयाँमा सीमित भएको नेप्सेले जनाएको छ। सोमबार कारोबार भएका आधा जसो उपसूचक हरियो देखिएका छन् भने आधा जसो रातो देखिएका छन्। उत्पादनमूलक सबैभन्दा धेरै 137 अङ्कले सुधारिएको छ भने जीवन बीमा सबैभन्दा धेरै 39 अङ्कले ओह्रालो लागेको छ। जलविद्युत 24, व्यापार 16, वित्त 14, विकास बैंक 4 र अन्य 3 अङ्कले सुधारिएका हुन्। निर्जीवन बीमा 35, लघुवित्त 26, होटल एन्ड टुरिज्म 10, वाणिज्य बैंक 8 अङ्कले ओह्रालो लागेका छन्। त्यसैगरी म्युचुअल फन्ड र लगानी झिनो अङ्कले खटेका छन्। सबैभन्दा बढी कमाउनेमा मध्य भोटेकोशी जलविद्युत रहेको छ, जसको प्रति किता शेयर 10% का दरले बढेको छ। सबैभन्दा धेरै गुमाउनेमा गोर्खाज फाइनान्स रहेको छ, जसको प्रति शेयर आम्दानी 9% का दरले ओह्रालो लागेको हो। हिमालयन डिस्टिलरीले सर्वाधिक रकम कारोबार गरेको छ। हिमालयनको कारोबार रकम 26 करोड 39 लाख रुपैयाँमा सीमित भएको नेप्सेले जनाएको छ। आर्थिक वर्ष 2078-79 मा 11 अर्ब 84 करोड रुपैयाँको पुनर्कर्जा स्वीकृत गरेको छ। चालू आर्थिक वर्षको मंगिर मसान्तसम्ममा 29 बैंक तथा वित्तीय संस्थाले 91 ऋणीको पुनर्कर्जा स्वीकृत गरेको हो। बैंक तथा वित्तीय संस्थाले 2 अर्ब 45 करोड रुपैयाँको विशेष पुनर्कर्जा स्वीकृत गरेको छ। साथै 9 अर्ब 38 करोड रुपैयाँको साधारण पुनर्कर्जा स्वीकृत गरेको हो। 10 बैंक तथा वित्तीय संस्थाले 15 ऋणीको विशेष पुनर्कर्जा स्वीकृत गरेको छ भने 27 वटाले 76 ऋणीको साधारण पुनर्कर्जा स्वीकृत गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघले वस्तुगत संघका निर्वाचित पदाधिकारीहरूलाई सम्मान गरेको छ। सोमबार काठमाडौँमा कार्यक्रम गरी नवनिर्वाचित अध्यक्ष एवं पदाधिकारीहरूलाई सम्मान गरिएको हो। एयरलाइन्स अपरेटर्स अफ नेपाल, नेपाल कोरोगेटेड बक्स उत्पादन संघ, नेपाल कुरियर सेवा संघ, फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपाल, नाडा अटोमोबाइल्स डीलर एसोसिएसन अफ नेपाल लगायतलाई सम्मान गरिएको हो। कार्यक्रममा महासंघका अध्यक्ष शेखर गोल्छाले नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई पनि दिनुभयो।
नेपाल र इजरायल बीच कृषि, पर्यटन र स्वास्थ्य क्षेत्रमा लगानी अभिवृद्धि गर्न सक्ने सम्भावना रहेको छ। इजरायली राजदूत हनन गोल्डबर्गरले नेपाल र इजरायल बीच कृषि, पर्यटन तथा उद्योग क्षेत्रमा द्विपक्षीय लगानीको सम्भावना र अवसर रहेको बताउनु भएको हो। मंगलबार धनुषाको रमदैया स्थित जानकी मेडिकल कलेजमा आयोजित अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै राजदूत गोल्डबर्गरले द्विपक्षीय लगानीको सम्भावना र अवसर रहेको चर्चा गर्नुभयो। He told to the cabinet, listen, I have decided. I will make 3 priorities for development. 3 priorities for development. Everybody was silent. He said, the first priority in budget, in attention, everything will be education. नेपाल इजरायल बीचको सम्बन्ध आपसी हित र सहकार्यमा अघि बढाउन जानकी मेडिकल कलेज र इजरायलका विश्वविद्यालयका विद्यार्थी बीच कृषि, स्वास्थ्य, प्रविधि सम्बन्धी ज्ञानको आदान प्रदान गरिएको छ। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। एसीसी अन्डर 19 एसिया कप क्रिकेट अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपाल पराजित भएको छ। दुबईको आईसीसी एकाडेमीमा मंगलबार भएको खेलमा नेपाल कुवेतसँग 1 विकेटले पराजित भएको हो। नेपालले दिएको 240 रनको लक्ष्य कुवेतले 48 ओभर 5 बलमा 9 विकेट गुमाएर पूरा गर्यो। कुवेतका लागि कप्तान मित भाउसरले अभिजित रहँदै 175 रनको शतकीय इनिङ खेले। नेपालका गुलसन झाले 3 विकेटले यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 42 ओभर 3 बलमा अल आउट हुँदै 239 रन बनाएको थियो। नेपालका लागि बसिर अहमदले 56 रनको इनिङ्स खेल्दा विवेक मगरले 50 रन बनाए भने मोहम्मद आदिल आलमले 49 रन जोडे। कुवेतका मिर्जा अहमद र अब्दुल सादिकले 3-3 विकेट लिए। यस हारसँगै समूह बी को नेपाल अङ्कविहीन रहँदै समूह चरणबाटै बाहिरिएको छ। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। माओवादीको 8औं महाधिवेशनमा प्रचण्डको राजनीतिक प्रस्तावलाई चुनौती, नेता राम कार्कीको पूरक प्रस्ताव पेश, विचारको बहसले स्थान पाउने संकेत। चौरमा बसेर विकास निर्माणका छलफलहरू गर्न सकियोस् हैन। राजनीतिक कार्यदिशामा जोड दिएको माओवादीको आर्थिक नीतिमा आम चासो, कमजोर आर्थिक नीतिले राजनीतिक एजेन्डा सफल हुन नसक्ने विश्लेषण। बेरोजगारीको अन्त्य गर्ने र सबै आम उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका। सिराहामा भइरहेको तनावप्रति दलहरूको ध्यान आकर्षण, आन्दोलनको नाममा अराजकता भएको ठहर, गहुँको बिउ लुटेको आरोपमा पक्राउ परेका किसान रिहा। छन् त्यो सम्बन्धमा पनि जिल्ला स्तरबाट जुन मलखातका समस्याहरूको त्यसमा भएको अनियमितता। एसीसी अन्डर 19 एशिया कपको रोमाञ्चक खेलमा नेपाल 1 विकेटले पराजित। कुवेतका मित भावसरले 175 रन बनाउँदा नेपाल जितबाट वञ्चित। र कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट बढेसँगै नयाँ दिल्लीमा येलो अलर्ट जारी, सिनेमाघरदेखि व्यायामशाला बन्द गर्ने निर्णय, रातिको समयमा कर्फ्यू जारी गर्ने आदेश कायमै। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गाडीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com
हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।